सिन्धुलीको मरिन गाउँपालिकामा पछिल्लो समय श्रमदानले अभियानकै रूप लिन थालेको छ। मरिन गाउँपालिकाको आयोजनामा गत साउन 7 गते प्रतिनिधि सभा सदस्य लेखनाथ दाहाल राजन लगायतको उपस्थितिमा मरिन गाउँपालिका वडा नम्बर 7 को महेश्वता खोला नियन्त्रणका लागि जाली भर्ने कार्यका लागि भएको श्रमदानबाट सुरु भएको अभियान अहिले विभिन्न वडामा विभिन्न काममा सञ्चालन भइरहेको छ। त्यसै त मरिन गाउँपालिकाको विभिन्न वडामा श्रमदानको अभियान नै चलेको छ। आज शनिबार मरिन गाउँपालिका स्तरीय सहकारी सञ्जालको आयोजना र गाउँपालिकाको समन्वयमा वृहत वृक्षारोपण तथा गोडमेल कार्यक्रम सम्पन्न भएको छ। गाउँपालिका अध्यक्ष विमर्श मोक्तान प्रख्यात र उपाध्यक्ष बिमाला माझी लगायतका जनप्रतिनिधि कर्मचारी सहकारी कर्मी लगायतको उपस्थितिमा भएको श्रमदानमा मदन भण्डारी राजमार्गको दायाँ बायाँ करिब 600 विभिन्न जातका बिरुवाहरू रोपिएको छ। आँप अम्बा अशोक लगायतका बिरुवा रोपिएको मरिन गाउँपालिका स्तरीय सहकारी सञ्जालले जनाएको छ। श्रमदानपछि सम्बोधन गर्दै मरिन गाउँपालिका अध्यक्ष विमर्श मोक्तान प्रख्यातले मरिन गाउँपालिकाको समृद्धिका लागि श्रमदानलाई अभियानकै रूपमा सञ्चालन गर्न आवश्यक रहेको बताउनु भएको छ। पछिल्लो समय हामीले श्रम गर्ने मानिसहरूलाई बिस्तारै बिर्सिँदै गएको जस्तो, घृणा गर्दै गएको जस्तो एउटा महसुस भइरहेको थियो समाजमा, त्यो खालको एउटा आभासहरू गइरहेको थियो। तर अहिले हाम्रो मरिन गाउँपालिकाको पनि एउटा सक्रियता र विभिन्न नागरिक समाज, विभिन्न चाहिँ सङ्घ संस्था, सहकारी सञ्जाल, विद्यालय लगायत कर्मचारी जनप्रतिनिधि साथीहरूको सक्रियतामा आज मरिनमा पनि श्रमको सम्मान गर्नुपर्छ। श्रम बिना समाजको समृद्धि हुँदैन, यो ठाउँको विकास हुँदैन र श्रम, जनश्रम नै मुख्य चाहिँ यहाँको चाहिँ समृद्धिको आधार हो भन्ने हिसाबले जसरी यहाँहरूले आज यो वृहत कार्यक्रम आयोजना गर्नुभएको छ, यो कार्यक्रमले निश्चित रूपमा आज मात्रै होइन, यो निरन्तरता हुनेछ। यो मौसम अनुसार, आवश्यकता अनुसार र यहाँको चाहिँ समयले माग गरे अनुसारको श्रम चाहिँ हामी निरन्तर गर्ने गरी आजको चाहिँ एउटा यो कार्यक्रमले सुरुवात सँगसँगै अन्तिमसम्म निरन्तरता पाउनेछ भन्ने मैले आशा लिएको छु। सँगसँगै आज गर्व लागेको छ किनभने हामीले महिषुताको जसरी पुल छेउमा श्रमदानबाट सुरुवात गर्यौँ, त्यसपछि मलाई लाग्छ विभिन्न वडामा पनि श्रमदानको चाहिँ अभियानहरू अगाडि बढेको छ। त्यो सँगसँगै आजको यो वृहत जुन श्रमदान छ यसले अझ बस्ती बस्तीमा, टोल टोलमा चाहिँ श्रमदान गर्नुपर्छ र जनश्रमदानबाट नै समाजको विकास हुन्छ भन्ने खालको एउटा चाहिँ आत्मविश्वास पैदा हुँदै गएको छ र आगामी दिनमा मलाई लाग्छ सरकार र चाहिँ समाजको चाहिँ बुद्धिजीवी सँगसँगै समाजका चाहिँ विभिन्न व्यक्तित्वहरूको साथ सहयोगबाट मात्रै समाजलाई अगाडि बढाउन सकिन्छ। त्यो खालको वातावरण पैदा हुँदै आगामी दिनका चाहिँ विकास निर्माणका कामहरूमा पनि सबै समुदायको, सबै राजनीतिक दलको, सबै चाहिँ क्षेत्रको चाहिँ साथ सहयोग मिल्नेछ र यसरी मात्रै मैले एउटा चाहिँ समृद्धि हासिल गर्न सकिन्छ। त्यस कारणले गर्दा यहाँ उपस्थित सम्पूर्ण आदरणीय मित्रहरूलाई मरिन गाउँपालिकाको तर्फबाट र सहकारी सञ्जालको तर्फबाट र सम्पूर्ण मरिनको तर्फबाट यहाँहरूलाई यो वृक्षारोपण अभियानमा सँगसँगै जनश्रमदानमा सहभागी हुनको लागि, आगामी दिनमा पनि सक्रिय सहभागी हुनको लागि अनुरोध गर्दै, यहाँ सहभागी हुने सम्पूर्णलाई सम्मान व्यक्त गर्दै यो कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।